रौतहट माधवको बाबुरामको गोर्खा रौतहट माधवको बाबुरामको गोर्खा केपीजीको झापा परो प्रचण्डको चितवन रोल्पा महन्त र राजेन्द्रको पेवा परो धनसा महोत्तरी महन्त र राजेन्द्रको पेवा परो धनसा महोत्तरी काम चलाउ सरकारले पनि मन्त्री नियुक्ति गर्यो हाय कठै बरी देश हाँक्ने भरेर नै लडेका हौ अरे सरकारमा बस्नेहरू चाहिँ मोटा मोटा जनता सुकी मरे होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई सतीत्वको सतीत्वलाई पठाउ भारत देश उनलाई नेपाल भन्दा भारत नै लाग्दो रहेछ देश मेची भेक्रा लिपुलेकमा उदाउ सूर्यचन्द्र मेची भेक्रा लिपुलेकमा उदाउ सूर्यचन्द्र देशको टुक्रा नपाउनेले गर सदन बन्द बालुवाटार पनि थर्किन्छ शीतल निवास पनि पड्किन्छ सारा चीज हुन्छ दुईको तर्फबाट उहाँलाई मन्त्रीको धेरै धेरै शुभकामना धन्यवाद जन्मदिनको दिन अष्ट चिरञ्जीवी र हनुमानको अगाडि आफ्नो मनको कुरोहरू राख्नु पर्थ्यो तर आज कम्युनिस्ट सरकारको यो अलोकतान्त्रिक क्रियाकलापले गर्दा नेपाली कांग्रेसले आज सारा सम्मानित जनसमुदायप्रति आफ्नो भनाइहरू राख्न गइरहेका छौं र आज मेरो जन्मदिनको लागि क्षेत्र नम्बर 2 लाई धेरै धेरै धन्यवाद उहाँले मेरो जन्मदिनको बारेमा विश गरिदिनु भयो आजका यस विरोध कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रद्धेय सम्मानित मेरा श्रद्धेय दाजु कलाकारलाई अति नै माया गर्ने आफै पनि एउटा राम्रो गीतकार संगीतकार सर्जक हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश दाई त्यसैगरी आजका कार्यक्रमका विशिष्ट अतिथि म यस सम्मानित सभामा सम्मानित मञ्चमा देखिरहेको छु दीपक दाई लोकेश दाजु प्रतिमा दिज्यू र हाम्रा उपेन्द्र दाई लगायत सम्पूर्ण स्वादरणीय सम्मानित व्यक्तित्वहरूमा म नेपाल सांस्कृतिक संघ महामन्त्रीको तर्फबाट म जोगिन्दर पानवाला शिवशंकर रिजालको तर्फबाट जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम अलैकुम टासी ढले जोजलपा र सेवारो पनि हजुर किनकि नेपाली कांग्रेस मेची महाकाली हिमाल पहाड तराई मधेस सबैको मन मस्तिष्क र हृदयमा बसेको पार्टी भावनाले समावेशी अभिवादन मैले टक्र्याई म धेरै समय पनि लिन्न जम्मा 2 मिनेट कांग्रेस र कम्युनिस्टमा के फरक छ कांग्रेसले जे भन्छ कांग्रेसले जे भन्छ त्यो गर्छ कम्युनिस्टले जे भन्दैन त्यो चाहिँ गर्छ फरक कांग्रेस र कम्युनिस्टमा के फरक छ कांग्रेस जनताको साथी हो कम्युनिस्ट संविधान भन्दा पनि माथि हो अहिले देखिरहेछौं संविधानलाई कु गर्नुभयो संविधान भन्दा पनि माथि मैछु भन्नुभएको छ कांग्रेस जे देखेको कुरो त्यही भन्छ कम्युनिस्ट देखेको कुरो भन्दैन आँखा छोपेर लेखेको कुरो भन्छ कम्युनिस्ट र कांग्रेसमा फरक त्यसैले म भन्छु कांग्रेस भनेको एउटा पुरानो घिउ हो जति ततायो त्यति बास्ना आउँछ जति ततायो त्यति बास्ना आउँछ जति ततायो त्यति बास्ना आउँछ कहिले गनाउँदैन तर कम्युनिस्ट भनेको दूध हो दूध त्यो पनि गर्मी महिनाको दूध आज दोयो भोलि फाटिहाल्छ हजुर कांग्रेस भनेको एउटा दुबो हो जहाँ रोपिदिनुस् त्यो दुबोले सारा संसार फिजिएर त्यो दुबोले सारा संसार चाहिँ फिजिन्छ कम्युनिस्ट भनेको चाहिँ गन्दे झारो आज रोपिदिनुस् भोलि कुहिन्छ हजुर त्यसैले गर्दा कम्युनिस्टको बारेमा धेरै भन्दिन हाम्रा श्रद्धेय सम्मानित दाइहरूको चाहिँ कसो बास पर्यो अख्तियारको घरमा कसो बास पर्यो अख्तियारको घरमा किन आँखा लाग्या होला तिमीले कमा धनमा देश हाँक्ने भरेर नै लडेका हौ अरे सरकारमा बस्नेहरू चाहिँ मोटा मोटा जनता सुकी मरे होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई रौतहट माधवको बाबुरामको गोर्खा रौतहट माधवको बाबुरामको गोर्खा केपीजीको झापा परो प्रचण्डको चितवन रोल्पा
महन्त र राजेन्द्रको पेवा परो धनसा महोत्तरी, महन्त र राजेन्द्रको पेवा परो धनसा महोत्तरी। काम चलाउ सरकारले पनि मन्त्री नियुक्ति गर्यो हाय कठैबरी। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। सतीत्वको सतीत्वलाई पठाउ भारत देश, उनलाई नेपाल भन्दा भारत नै लाग्दो रहेछ देश। मेची भेग र लिपुलेकमा उदाउ सूर्यचन्द्र, मेची भेग र लिपुलेकमा उदाउ सूर्यचन्द्र। देशको टुक्रा नपाउनेले गर सदन बन्द। होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। यति भन्दै अन्तिममा भन्न चाहन्छु, कांग्रेस पार्टी मात्रै होइन, कांग्रेस एउटा पद्धति हो। कांग्रेस पार्टी मात्रै होइन, कांग्रेस एउटा आन्दोलन हो। कांग्रेस पार्टी मात्रै होइन, कांग्रेस एउटा संस्कार हो। कांग्रेस पार्टी मात्रै होइन, कांग्रेस मेची महाकाली हिमाल पहाड तराई मधेस पनि हो। कांग्रेसले त्यो भन्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुखेको कांग्रेसले देख्छ। बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ भनेको पनि कांग्रेसले देख्छ। भक्तपुरलाई समस्या हुँदा भद्रपुरले सुल्झाउनु पर्छ भन्न पनि कांग्रेसले देख्छ। मेची रुँदा काली रुनु पर्छ, हिमाल पहाड तराई हाँस्दा मधेस पनि हाँस्नु पर्छ, मधेस रुँदा हिमाल पहाड पनि रुनु पर्छ भनेर कांग्रेसले सन्देश दिन्छ। यही सन्देश बोकेर कांग्रेस अहिले सबैको घर घर मन मस्तिष्क र हृदयमा आइपुगेको छ। अब कांग्रेस, हिजो कांग्रेसलाई टर्च लाइटले हेर्नु पर्ने भन्ने वामपन्थी साथीहरू आज 1800 मेगावाटको बिजुली बालेर कांग्रेसको वरिपरि कम्युनिस्ट हिँडेको देख्दा मलाई कहिलेकाहीँ लाज लाग्छ हजुर। कांग्रेस त हजुर हिजो सुत्या जस्तो थियो, कांग्रेस बसेको थियो, अब कांग्रेस सडकमा आएको छ। अब लाग्छ कांग्रेस सडकमा आएपछि बालुवाटार पनि थर्किन्छ, शीतल निवास पनि पड्किन्छ, सारा चीज हुन्छ। कांग्रेस सडकमा आएको छ लोकतन्त्र बचाउन, संविधानको रक्षा गर्न। यति भन्दै मेरा आफ्नो दुई शब्द र आज मेरो हास्य व्यङ्ग्य प्रस्तुतिहरू थोरै भए पनि यहाँहरूलाई प्रस्तुति गरी, यति भन्दै मेरो आफ्ना दुई शब्द यही नै अन्त गर्छु। यहाँहरूको जय होस्, हामी सबैको जय होस्। जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद यसको बारेमा। र म अन्तिममा जाने बेलामा एउटै चिज भन्छु, यो सरकार जनताले झन्नै 2/3 बहुमत दिएर जनतालाई झुकाउँदै यहाँसम्म पुगेको थियो र जनताका आकांक्षाहरूलाई पटक कुल्चिँदै यो सरकारमा आएदेखि नै तपाईहरुलाई थाहा छ, यो सरकारमा आएदेखि नै यसले चाहिँ संविधान कुल्चिन थालेको छ, कुल्चिन सुरु गरेको छ। हुँदा यसले गएको 5 गते संसद नै भङ्ग गर्न पुग्यो। यसको मनसाय यति मात्रै हो कि यो एकतन्त्रीय शासन लाद्न चाहन्छ। नेपाली कांग्रेसलाई प्राय कति ठाउँमा भन्छन् यो त अवसरको कुरा हो, नेपाली कांग्रेस त चुनावमा जान किन डराउँछ? नेपाली कांग्रेस डराएको होइन, यसले संविधान नै भिक्षाक्ति दिन्छ, यसले संविधान नै मान्दैन भन्ने विषयमा नेपाली कांग्रेस चिन्तित छ। नेपाली कांग्रेस कुनै हालतमा चुनावमा जाँदैन। 165 क्षेत्रमा फेरि पुनः चुनाव हुने भयो भने उम्मेदवार दिएर कसैसँग सम्झौता नगरी जान सक्छ। तर यो चुनाव हुन्छ कि हुँदैन यो अहिले विचाराधीन छ सर्वोच्च अदालतमा, तपाईहरुलाई थाहै छ। त्यसकारण कांग्रेस यहाँ छ भनेर हामीले भन्नु परेन। प्रदेश सभामा रहेका 7वटै प्रदेशमा नेपाली कांग्रेस कहाँ छ भनेर खोज्दा प्रदेशका मुख्यमन्त्रीहरूले खोज्न थाल्नु भएको छ नेपाली कांग्रेस कहाँ छ। त्यो नेपाली कांग्रेसको अति आवश्यक भयो। अब यो देश बचाउनका लागि, यो प्रदेश चलाउनका लागि, यो सरकार चलाउनका लागि नेपाली कांग्रेसको अत्यन्त आवश्यक भयो भनेर आफै खोज्न थालिसक्नु भएको छ। नेपाली कांग्रेस कहाँ छ? माधव कुमार नेपालको प्रतिनिधि सभा रहेको यो क्षेत्र नम्बर 2 को कोटेश्वरमा छ नेपाली कांग्रेस। अब हेर्नुभयो होला, केही दिन मात्र विघटन भएको नेकपाको विघटन भएका 2टा पार्टीहरूले हाम्रा विश्वप्रकाश शर्मा प्रवक्ताले भन्नुभयो आन्दोलन गर्ने कि नगर्ने, आन्दोलन गर्ने कि अथवा सर्वोच्च अदालतको केही कुराहरू सुनेर मात्र आन्दोलन गर्ने भन्दा हाम्रा नेताहरू बीच सहमति भयो आज आन्दोलन गर्ने भनेर। मैले त यसो हेरेँ अनि म विश्वप्रकाश शर्माको पनि बेलुका जहिले पनि टेलिभिजन हेर्थेँ, हाम्रो नेताको सबै कार्यक्रम हेर्थेँ। अनि अर्को एउटा फेरि अहिले पार्टीबाट छुटेर गएको
कमरेड प्रचण्ड र माधव कुमार नेतालाई हेरे बाटोमा भएको 6-7 दिन मात्रै 3 दिन मात्रै भएको थियो मन्त्रीबाट छुटेर जानुभएको। उहाँहरूले त यो सरकारको विरुद्धमा आन्दोलन गर्ने होला भनेर भनेको त केही दिन मात्र छुटेर जानुभएको योगेश भट्टराई मन्त्रीज्यूले प्रचण्डजीलाई मन्त्री नबनाएसम्म यो आन्दोलन जारी छ, प्रधानमन्त्री नबनाएसम्म यो आन्दोलन जारी छ रे भनेपछि प्रतिगामीको विरुद्ध होइन रहेछ। उहाँहरू त मैले देखे प्रचण्डलाई प्रधानमन्त्री बनाउनका निमित्त त्यो आन्दोलन भइरहेको रहेछ। त्यसैले यो प्रतिगामी सरकारको विरुद्ध नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 ले आयोजना गरेको यो बृहत सभामा 165 वटै निर्वाचन क्षेत्रमा आज हामीले शान्तिपूर्ण धरना गरेका थियौँ। नेपाली काङ्ग्रेस उहाँहरूलाई खोज्नलाई हिजो बेलुकाको मसाल जुलुस जस्तो पुलिससँग सङ्घर्ष गरेर ढुङ्गा हानेर मात्र देखिने हो कि यसै गरी शालीन तरिकाले जनताको मर्का के हो भनेर पुन्ने तरिकाले काङ्ग्रेस भेटिने हो? जनताले आफै पुन्न जरुरी छ। त्यसैले आज नेपाली काङ्ग्रेस यहाँ छ बन्नका निमित्त हामी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 यहाँ यसै गरी समावेश भएका छौँ। काठमाडौँको 10वटा क्षेत्रमा यसै गरी भेला र सभाहरू भइरहेका छन्। यसै गरी नेपाललाई आवश्यक पर्दा र देशलाई आवश्यक पर्दा एकै ठाउँमा जुटेर प्रतिगामी सरकारलाई यहाँबाट हुत्याउनका निमित्त हामी तत्पर छौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।